पहाडमा खुनको खोला बग्ने तथा गोजामुमो विनय समूहका समर्थकहरूलाई पहाडबाट खेदाउने आदि जस्ता कुराहरू लेखिएका पोस्टरहरू कालेबुङ अनि दार्जिलिङमा गत केही दिन अघि टाँसिएको विरोधमा आज गोजामुमो कालेबुङ जिल्ला समितिले सहरमा झन्डा लगाउने कार्य गरेको छ। यसबारे जानकारी गराउँदै गोजायुमो कालेबुङ जिल्ला समिति महासचिव अमित बस्नेतले गत केही दिन अघि कालेबुङमा गरिएको पोस्टरको विरुद्ध जनाउँदै आफूहरूले आज सहरमा झन्डा लगाएको उनले बताए। पहाडमा आफूहरूले शान्ति चाहेको अनि विगत 2017 सालदेखि गोजामुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापा लगायत गोजामुमो विनय समूहले विभिन्न लान्छनहरूबीच पनि शान्ति स्थापना गर्न सक्षम बनेको भन्दै तिनले पहाड अशान्त पार्ने किसिमको पोस्टर टाँस्नेहरूको विरुद्धमा रहेको उनले बताएका छन्। पहाड विकास र उन्नति दिशातर्फ लागिरहेको र यस्तो शान्त पहाडमा अशान्ति सिर्जना गर्न खोज्नेहरूलाई डटेर जवाब दिन आफूहरू तयार रहेको भन्दै तिनले गोजामुमो विनय समूहले पहाडमा शान्ति र विकास चाहेको उनले बताए। यसरी नै भोलि अर्थात् 28 अक्टोबरको दिन कालेबुङमा एकता जुलुस हुने जानकारी गराउँदै गोजायुमो कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतले पहाडमा शान्ति अनि विकास चाहिने सम्पूर्ण मानिसहरू एवं जनतालाई बिहान 10 बजे कालेबुङको मेला ग्राउन्डमा उपस्थित रहेर जुलुसमा सहभागी भइदिने पनि उनले अनुरोध गरेका छन्। हामी अशान्ति उन्नु दिँदैन। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। अनि थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो साथ छोडैछ, छोडैछ, छोडैछ। पहाडको शान्ति चाहिन्छ, चाहिन्छ, चाहिन्छ। गुन्डागर्दीको राजनीति चल्दैन, चल्दैन, चल्दैन। हामीलाई धमास दिनु पाउँदैन, पाउँदैन, पाउँदैन। हामी कहिले झुक्दैन, झुक्दैन, झुक्दैन। हामी कहिले डर्दैन, डर्दैन, डर्दैन। अनि थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको शान्ति चाहिन्छ, चाहिन्छ, चाहिन्छ। पहाडको शान्ति चाहिन्छ, चाहिन्छ, चाहिन्छ। पहाडवासी एक हो, एक हो, एक हो। पहाडवासी एक हो, एक हो, एक हो। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट आज कालेबुङ विभिन्न ठाउँहरूमा हामीले झन्डाहरू लगायौँ। विशेष हामी के भन्न चाहन्छौँ भने विगत केही दिनदेखि पहाडको राजनीतिमा विभिन्न प्रकारको यो कुराहरू आइरहेको छ अगाडि। कालिम्पोङमा चाहिँ एउटा थ्रेटनिङ दिएर जुन पोस्टरिङ गरियो, यो पोस्टर गरेकोमा हामी एकदम घोर विरोध गर्छौँ। त्यसकै साइन अफ प्रोटेस्ट आज हामीले यहाँनिर बजारमा झन्डाहरू पनि लगाएको हौँ। र हामी पहाडमा शान्ति चाहन्छौँ। पहाडमा 2017 सालदेखि जुन शान्ति आएको छ, त्यो शान्तिले चाहिँ पहाडमा विकास पनि ल्याएको छ र जनताको सुरक्षा पनि भएको छ। अनि त्यो सुरक्षा गर्नुको लागि विनय तामाङ र अनित थापाज्यूले दुनियाँभरको गाली गलौज सबै सहेर, गद्दारीको एउटा जुन ट्याग लगाइयो त्यो सबै कुरा सहेर पनि हामीले पहाडमा शान्ति ल्याउन चाह्यौँ, पहाडमा विकास ल्याउन चाह्यौँ। अनि अहिले पहाड शान्त छ, विकास भइरहेको छ। यस्तो माहौलमा विमल गुरुङज्यूको जुन चाहिँ एउटा सम्झौता गरेर आउने जो भन्यो, त्यसमा हामीलाई केही पनि प्रतिक्रिया गरेनौँ। तर जुन खालको प्रोभोकेटिभ एउटा यो पोस्टरहरू गरिँदैछ, यसको चाहिँ हामी एकदमै घोर विरोध गर्छौँ। कि कालिम्पोङमा खुन खराबा हुन्छ अनि विनय तामाङको चम्चाहरूलाई हामी पहाडबाट खेच्छौँ जस्ता नाराहरू लेखिएको, है यस्तो कुराहरू लेखिएको पोस्टरहरू जुन गरियो, यसको चाहिँ हामी एकदमै घोर विरोध गर्छौँ। अनि पहाडमा फेरि आतङ्क फैलाउने जुन प्रयास गर्दैछ, यो चाहिँ झट्टभन्दा झट्ट रोकिनुपर्छ। पहाड शान्ति छ, सबैको बिजनेस चलिरहेको छ, है सबैको राम्रोसँगले भइरहेको छ। अझै पहाडलाई उन्नतितिर लाने हामी प्रयास गर्दैछौँ, तर यो उन्नतिको विरोध
मा पहाडको जनताको सुरक्षाको विरोधमा जसले पदक्षेप लिएर अगाडि आउँछ त्यसको चाहिँ हामी शक्तिसँग त्यसको जवाब दिनेछौँ। यो म्यासेज दिनको लागि पनि आज हामीले कालिम्पोङ बजारमा झन्डा लगाएका हौँ। हामी शान्ति चाहन्छौँ, समृद्ध पहाड होस् भन्ने चाहन्छौँ, जनताको सुरक्षा होस्, सबै वर्ग बिजनेसम्यानदेखि लिएर यहाँनिर चालकहरूदेखि लिएर होटल एसोसिएसनदेखि लिएर साधारण जनताले पनि गरिखाने बाटो पाइरहेको छ अनि त्यो चाहिँ सुरक्षा हुनुपर्छ भन्ने हाम्रो माग हो है। त्यसले गर्दा कसैले पनि अशान्ति बनाउने कुनै पनि पार्टी पक्षबाट कुनै पनि विपक्ष पार्टीहरूले यहाँनिर पहाडलाई अशान्त र फेरि एक प्रकारको यो शान्ति माहौललाई बिगार्ने प्रयास गरिन्छ भने चाहिँ त्यसको चाहिँ हामी जवाब दिनको लागि हामी तयार छौँ र भोलिको दिनमा हामी एकता जुलुस निकाल्ने हाम्रो तय भएको छ र भोलि हामी 10 बजी कालिम्पोङमा एकता जुलुस निकाल्छौँ। पहाडको शान्ति चाहनुहुने सम्पूर्ण महानुभावहरूलाई साधारण जनतालाई पनि त्यो एकता जुलुसमा सहभागी भइदिने हामी आग्रह गर्छौँ कि हामी एउटा शान्तिको पक्षमा जो जो पनि छन् है पहाडमा शान्ति र विकास जस्तो चाहन्छन् उहाँहरूलाई भोलि 10 बजी कालिम्पोङ मेला ग्राउन्डमा भेला भइदिने हामी आग्रह गर्छौँ। गोजामुमु विमल खेमाको नाममा गत केही दिन अघि कालिम्पोङ सहरमा पोस्टरिङ गरेको प्रतिवाद जनाउँदै आज गोजामुमु विमल खेमाका युवाहरूद्वारा कालिम्पोङ थानामा प्राथमिकता दर्ता गरेका छन्। उक्त पोस्टर विमल खेमालाई बदनाम गर्न सोच राखेर कसैले गरेको र यस पोस्टरिङ गर्नेहरूलाई कारवाही गर्नुपर्ने माग राख्दै थानामा प्राथमिकता दर्ता गरेको युवा मोर्चा संयोजक तोपदेन भोटियाले बताएका छन्। विशेष गरेर गत दिनाङ्क 25 अक्टोबरको दिन जुन चाहिँ बजारमा एउटा अज्ञात व्यक्तिहरूद्वारा हाम्रो पार्टीको नाममा जुन चाहिँ पोस्टरिङ गरियो र त्यो पोस्टरिङ एकदमै हामीलाई पनि त्यो पोस्टरले चित्तमा लाग्यो किनभने गोर्खा जनमुक्ति मोर्चा सधैँभरि सदैव समस्त जनता जनार्दनलाई थाहा छ हामी शान्तिको प्रतीक हो। त्यस कारणले गर्दाखेरि हामी शान्तिप्रति नै काम गर्दैछौँ। तर त्यो पोस्टरले चाहिँ कालेबुङको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने एउटा प्रयास गरेको जस्तो लाग्यो र हामी आज थानामा आएर आइसाबसँग भेटेर हामी त्यो पोस्टरको विरुद्धमा एफआइआर दर्ता गरेको छौँ अज्ञात व्यक्तिहरूको विरुद्ध। किनभने हामी पनि चाहँदैनौँ कसैले कुनै कुतत्वहरूले आजको जुन चाहिँ माहौल परिस्थिति यहाँ जन्मिँदैछ त्यो माहौलको दुर्भाग्यजनक फाइदा उठाओस् र फेरि हामीलाई त यसो पनि लाग्दैछ हिजोको दिनमा हामी जुन प्रकारले आजसम्म समस्त जनता जनार्दनलाई थाहा छ हामीले जति पनि कार्यक्रम गऱ्यौँ हाम्रो पार्टीले एकदमै शान्तिमय ढङ्गमा पहाडको सद्भावनालाई कायम राख्दै हामीले गरेको छौँ। तर आज ती व्यक्तिहरू जसले पहाडको शान्तिको कुरा गर्दैछ हामीले उहाँहरूले एउटा ढुङ्गा पनि नउचालिकन पहाडमा शान्ति कायम राख्यौँ भन्दैछ। समस्त जनतालाई थाहा छ मन्दिर खोलाको जुन चाहिँ घटना भयो त्यो घटनामा त्यहाँ ढुङ्गा एउटा इलेक्टेड लोकसभा सांसदसम्मलाई ढुङ्गा हान्ने काम भयो, बाटो छेक्ने काम भयो, रेली पुलमा विधायिका महोदया जस्तोलाई एउटा नारी जो चाहिँ एमएलए हुनुहुन्छ उहाँसम्मलाई बाटो रोक्ने काम भयो। त्यो कसले गरेको त्यो हामीलाई पनि थाहा छ, समस्त जनता जनार्दनलाई पनि थाहा छ। त्यसको पछाडि डाइरेक्टर को हो, निर्देशक को हो, निर्माता को हो, पटकथा कसले लेख्यो त्यो सबै हामीलाई थाहा छ। त्यो सँगसँगै ममाथि चुनावको बेलामा जुन चाहिँ एउटा प्राणघातक हमला गरियो त्यो कसले गरेको हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिलेसम्म सहर पहाडको शान्ति नै कायम राख्नुको लागि अहिलेसम्म हामी चुप लागेर बसिरहेको छौँ र भविष्यमा पनि हामी चुप लागेर नै आफ्नो कार्यक्रम अगाडि बढाउनेछौँ। अब यहाँ अचम्म कुरा त के छ भने त्यो मन्दिर खोलामा उल्टा हामीमाथि हमला भयो, उहाँहरूले आज ती जो प्रेसमा मेरो नाम लिँदैछ त्यो व्यक्तिहरूले मेरो विरुद्धमा मैले रेलीमा चाहिँ मैले रेलीको पुलमा झमेला गरेँ भनेर मेरो विरुद्धमा एफआइआर गरेको छ कालेबुङ थानामा, त्यस्ता जुन चाहिँ मैले पछिबाट बेल लिनु पऱ्यो।
इलेक्सनको दिन चुनावको दिन मेरो गाडीमाथि हमला हुन्छ, मलाई प्राणघातक हमला हुन्छ। यदि त्यो दिन त्यो गाडी मैले त्यो खालको गाडी नलिएको भए, ठुलो गाडीमा म नहिँडेको भए, सायद मेरो आजको दिनमा प्राण हुन्थेन कालेबुङमा, म बाँचेको हुन्थेन, म त्यति बेलै म मरिसकेको हुन्थेँ। त्यसको बादमा फेरि उनीहरू आफैले षड्यन्त्र गर्छ कि उनीहरूले आफ्नो तरिकाले आफैले उनीहरूको गाडी फुटाउँछ र भोलिको दिनमा फेरि मेरो विरुद्धमा एफआइआर दर्ता हुन्छ। र यो आज जुन व्यक्तिहरूले नयाँ सोच र नयाँ विचारको कुरा गर्दैछ, नयाँ सोच र नयाँ विचार होइन, राम्रो सोच र राम्रो विचार राखेर काम गर्नुपर्छ साथी हो। आज यो कुरा तिमीहरूले पनि बुझ्नुपर्छ, हामी पनि बुझिरहेका छौँ। कसैले कसैलाई यहाँ प्रभोक गर्ने काम नगरौँ। हामी पनि हाम्रो जति पनि कार्यकर्ताहरू छ, हामी सबैलाई नै एउटा यहाँको पहाडको शान्ति राख्ने हामी त्यो जमर्को लिएर हामी अगाडि काम गरिरहेछौँ। हामी त झन् आजको दिनमा त्यतापट्टि जाँदै जाँदैनौँ, किनभने भोलिको दिनमा त हामी यहाँ हाम्रो अध्यक्ष महोदयज्यू फर्केर आउँदैछ। हामी एकदमै उत्साहित छौँ, बिगार्ने हामी पटक्कै प्रयास गर्दैनौँ। तर त्यो काम चाहिँ उतापट्टिको जो यो खासाको गोजमुमोहरूले पनि अलिकति याद गर्नु पऱ्यो। तपाईँहरूले आफ्नो राजनीतिक कार्यक्रम गर्नुहोस्, हामीलाई भन्नु केही पनि छैन, तर यहाँको शान्ति शृङ्खलालाई कायम राख्नुको लागि प्रयास तपाईँहरूकोबाट पनि हुनु पऱ्यो। तपाईँहरूले पनि त्यो प्रोभोकेटिभ बयानहरू नदिनुहोस्, हामी पनि त्यसमा संयम राख्छौँ। हामी त अहिलेसम्म भन्नु पऱ्यो भने आफ्नो बोलीमा धरि संयम राखेर हामीले काम गर्दैछौँ, तर त्यसमा तपाईँहरूले नै आज उल्टा प्रोभोक गर्ने काम गर्नुहुँदैछ। र म समस्त जनता जनार्दनलाई पनि यहाँबाट भन्न चाहन्छु, हामीले आज पुलिसलाई एफआइआरमा स्पष्ट रूपमा भनेको छौँ, त्यो जोस जोस व्यक्तिहरूले त्यसरी हाम्रो नाममा त्यो पोस्टर टालिए, हामीलाई थाहा छ त्यो हाम्रो होइन, यस्तो खालको घिनलाग्दो राजनीतिमा उनीहरू माहिर छन्। त्यस कारणले गर्दाखेरि हामीले त्यो अज्ञात व्यक्तिहरू विरुद्धमा हामीले एफआइआर गरेको छौँ। कालेबुङ बजारभरि सिसिटिभी छ र त्यो सिसिटिभी सबै खङ्गालेर पुलिस प्रशासनले झट्टभन्दा झट्ट त्यस्तो व्यक्तिहरूलाई चाहिँ कानुनी कारवाही गरिहाल्नुपर्छ। र त्यसै भन्दै त्यति भन्दै म समस्त पहाड कालेबुङको जनता जनार्दनलाई म यहाँबाट वचन दिन चाहन्छु, भोलिको दिनमा यहाँको शान्ति शृङ्खलालाई कायम गर्नको निम्ति हामी हरदम पुलिस प्रशासनसँग, हामी यहाँको जो जो स्टेक होल्डरहरू हुन्छ उहाँहरूसँग हामी सदैव रहन्छौँ। धन्यवाद। हामीलाई थाना प्रभारीज्यूले भन्नुभएको छ, जुन प्रकारले हामीले लिखित रूपमा दर्ता गरेको छौँ, कि तपाईँले एकदमै गहिरो रूपमा चाहिँ यसको इन्भेस्टिगेसन गरिदिनुहोस् भनेर, र उहाँले पनि त्यो बजारको सिसिटिभीहरू निकालेर के हुन्छ, म मेरो प्रशासनिक तौरमा इन्भेस्टिगेसन म गरिसकेको छु र म गर्नेछु, र उहाँले पनि भन्नुभएको छ म जति सक्दो चाँडै यो यसको रिजल्टमा पुगेर म त्यो दोषीहरू विरुद्धमा कारवाही गर्नेछु भनेर उहाँले वचन दिनुभयो। आज लेप्चा समुदायले लेप्चा विकास बोर्डको कार्यालय रहेको टाउनहल परिसरमा धरना प्रदर्शन गरेका छन्। लेप्चा विकास बोर्डलाई जिटिएमा हाल्न नमिल्ने भन्ने मूल माग लिएर बसेको धरना प्रदर्शनमा सबै ठुम्का प्रतिनिधिहरूको भारी सङ्ख्यामा त्यहाँ उपस्थिति रहेको थियो। प्रदर्शनकारीहरूले हातमा सेफ एमएलएलडिबी, इल्टाले मात्र एमएलएलडिबी सञ्चालन गर्न सक्षम छ भन्ने जस्ता लेखेका प्लाकार्डहरू लिएर धरना प्रदर्शन गरेका थिए। लेप्चा समुदायको विकास, उन्नति र प्रगतिको निम्ति प्रदान गरिएको विकास बोर्ड अन्य व्यवस्थामा हाल्न उचित नरहेको छिरिङ लेप्चाले मिडिया सामु बताएका छन्। विशेष गरी आजको यो आजदेखि सुरु गरेको यो धरना प्रदर्शन, यो हामीले डिस्प्ले कार्डमा पनि मेन्सन गरेका छौँ, र सर्वप्रथम त मिडिया मार्फत धेरै दिन अगाडिदेखि यसको सुरुवाती भइरहेको छ। यो लेप्चा बोर्ड, लेप्चा डेभलपमेन्ट बोर्ड चाहिँ जिटिएको अन्डरमा जाने कतिवटा त्यस्तो खालको साजिसहरू आइरहेको छ, यो जालसाजीहरू भइरहेको छ, र यसलाई चाहिँ विशेष गरी हामी लेप्चा समुदायले चाहिँ यो भन्न चाहन्छौँ, यो हाम्रो समुदायको उत्थान र उन्नति र प्रगतिको निम्ति प्रदान गरिएको बोर्ड हो नि त। अब यो अन्य व्यवस्थासँग सम्मिलित हुँदा त सायदै मलाई लाग्छ मेरो नाक छुनलाई मेरो हातले सजिलो हो भने दोस्रो जनको हातले मेरो नाक समात्दा त साह्रै उचित नहोला। त्यस्तै र हामी विशेष गरी आज यही
सूचना दिन चाहन्छौं कि हामी चाहिँ हाम्रो लेप्चा मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डलाई सेभ गर्न चाहन्छौं र जसमा कि यही बोर्डको माध्यम हाम्रो लेप्चा जातिले धेरै उन्नति र प्रगतिको बाटो अपनाएको यो त विदित भएको कुरो सँगै यसलाई मिसन र भिजनसँग मिलाएर अझै यसको उन्नति र प्रगतिको बाटो कसरी हुन्छ कुन प्रकारले हुन्छ अनुसन्धान गरिरहेको पनि हामीसँग साक्षात उदाहरणहरू छन्। धर्ना कति दिनसम्म चल्छ यसलाई हामीहरू विशेष गरी तन्काएर लान पनि सक्छौँ र विशेष गरी चाहिँ यो अहिले पहाडी भेगमा यो दसैँको माहौलले गर्दाखेरि आज हामीले सुरु गरेको यसलाई केही भन्दा धेर भन्दा धेर थुम्कोहरू चाहिँ आज प्रतिनिधित्व गर्दै यहाँनिर समावेश भएका छन् उपस्थित भएको छ र यसलाई चाहिँ हामीहरू हुनसक्छ भने सायद धेरै दिन पनि हाम्रो यो तन्केर जानु सक्छ। यो चाहिँ एउटा जसकोमा बहुमत छ त्यसैले रन गर्नुपर्छ भनेर चाहिँ एउटा यसको संविधानै बनाइएको छ दिएको छ भनेदेखिलाई आज हामी त्यही चाहन्छौँ किनभने बहुमत हामीसँग 100% छ। आजको उपस्थिति मात्रै हेर्नुहोस् यहाँनिर हामीले सम्पूर्ण जनलाई उपस्थित नगराए पनि नभए तापनि यहाँको प्रत्येक ठुमको एक्जिक्युटिभहरू यहाँनिर उपस्थित हुनुहुन्छ। कालेबुङ खण्ड 2 अन्तर्गत कागे ग्राम पञ्चायत स्थित कागे बङ्गला नारा निवासी सेवा परिवार गेन्दुङबाट दसैँको टिका लगाएर घर फर्किरहेको समय देउराली डाँडाको खरा सडकमा वाहनको ब्रेक फेल हुँदा सडकबाट लगभग 40 फिट मुनि झरेको थियो। वाहनमा 11 जना एकै परिवारको सदस्यहरू रहेको थियो। उक्त वाहन दुर्घटना हुँदा वाहनको सम्पूर्ण यात्रीहरू घाइते बनेका थिए। घाइते यात्रीहरू पेदुङ अस्पतालमा लगिएको थियो भने तीमध्ये 2 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। नमस्कार सर, तपाईँलाई विशेष गरी आजको दिनमा कागेमा 5:30 बजी एउटा घटना घट्यो, त्यहाँनिर कुन चाहिँ गाडी कस्तो प्रकारले उयो भयो 2 शब्द तपाईँ राख्नुहोस् र अब कागेमा आज जुन चाहिँ दुर्घटना भयो यो चाहिँ बङ्गला डाँडा निवासीहरू एउटा परिवार है लोवर गेन्दुङ टिका लगाउन गएको थियो दसैँ चाड माग्न र गाडी चाहिँ एसके नम्बर थियो र उनीहरू सिक्किमबाट आफ्नो मान्छेकोमा आएको थियो र त्यो जुन चाहिँ घरमा उनीहरू आएको थियो र त्यो सबै परिवार नै उनीहरू लोवर गेन्दुङमा टिका लगाउनु गएको थियो कागेको परिवारहरूसँगै टिका लगाएर फर्किँदा चाहिँ बाटोमा गाडी ब्याक भएर चाहिँ दुर्घटना हुन पुग्यो र त्यसमा हामीले हल्ला खल्ला सुन्दाखेरि चाहिँ खबर पाएर हामी युवाहरू लगेर त्यहाँ घटनास्थलमा पुग्दाखेरि त्यहाँ धेरै मानिस चोटपटक लागेको र कोही खिचिरहेको थियो र हामीले हतार हतार सबैलाई निकाल्यौँ र 2 जनाको एकदमै अवस्था नाजुक थियो र उनीहरूलाई सबै उनीहरूलाई पेट गाडीमा हालेर हामीले पेरोङ अस्पतालको पत्र पठायौँ र गाडीमा 11 जना मध्येमा 5 जना इन्ज्युर्ड थियो र 3 जनाको अहिले हालत स्थिर भएको छ र उहाँहरूलाई पेरोङ अस्पतालबाट कालिम्पोङ रेफर गरिएको छ र 2 जना लेडिजहरू 1 जना अञ्जली सेवा 20 वर्षीय र सुमन्ना राई 28 वर्षीय 2 जना लेडिजहरूको चाहिँ डक्टरले घोषणा गर्नुभयो कि उहाँहरू रहनु भएन र उहाँहरूको डक्टरले डेथ भएको घोषणा गर्नुभएको छ। विशेष गरेर गाडी ब्याक भएर कि ब्रेक फेल भएर कसरी उयो भयो उहाँहरूले उहाँहरूको सुन्नुमा आउँदाखेरि चाहिँ गाडी ब्याकै भएको अलिकति उकालोमा नतानेर चाहिँ गाडी ब्याक भएको भन्नु सुन्नुमा आएको छ। हुन्छ सुमनजी, तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग बात गर्नुभएको लागि।